सुंदर गाड़ी जुन दृश्य देखियो दृश्य ले सारे मन दुखेर आयो पछाडी पट्टि बिरामी बोकेको एम्बुलेन्स आइरहेको हुन्छ अलि अगाडि ट्राफिक जाम हुन्छ के को जाम रहेछ भनेर हेर्दाखेरि ठुला बडा अथवा नेता भन्नुहरूको गाडी सवार हुँदै रहेछ एम्बुलेन्स भित्र बिरामी सतपिरहेको अवस्थामा हुन्छ नेताहरूको सवारको लागि जाम गरिन्छ एम्बुलेन्सले बाटो छोडिन्न त्यहाँका अन्य सवारी साधारणका मान्छेहरू आग्रह गर्नुहुन्छ बिरामीको अवस्था एकदमै गम्भीर छ हामीलाई नछोडे पनि एम्बुलेन्सलाई बाटो छोडिदिनुहोस् भनेर आग्रह गर्नुहुन्छ आग्रह जति आग्रह गरे पनि उहाँहरूले सुन्नुहुन्न उल्टै फर्काउनुहुन्छ आएर सवारी साधनका चाबीहरू अफ गरिदिनुहुन्छ यस्तो अवस्था देखेर निकै दुःख लागेर कस्तो खालको देशमा जन्मिएछु कस्तो खालको देशमा बाँचिरहेछु भनेर एम्बुलेन्स त रोकेको छ है यहाँ के छ थाहा छैन है अगाडि कुन चाहिँ नेताको सवार हुँदैछ अनि यहाँ चाहिँ एम्बुलेन्स रोकेको छ एम्बुलेन्सले त रोक्न नपर्ने बेला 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 उहाँ सरकारी गाडी हिँडिरहेछ उहाँ पर त्यही भएर यहाँ सरकारी गाडी हिँडिरहेछ पारी देख्न सक्नुहुन्छ भाइ हामी जानु